ल आउनुहोस् साथीहरू, आज म तपाईहरुलाई फ्रिजको थर्मोस्टेट बिग्रेको छ भने कसरी थाहा पाउने, ठ्याक्कै एक नजरमै कसरी पत्ता लगाउने थर्मोस्टेट नै बिग्रेको हो भनेर त्यतिको हुन सक्ने म तपाईहरुलाई बनाउँछु आज यस भिडियोबाट। ल हेर्नुस्, स्किप नगरी पुरै हेर्नु होला, अन्तिमसम्म हेर्नु होला मजाले। यो एउटा रेगुलेटर यहाँ हेर्नु, यस भित्र हुन्छ थर्मोस्टेट। यही थर्मोस्टेट यही हो। यो बिग्रेको छ भने कसरी थाहा पाउने, यसलाई अन छ कि अफ छ यो पहिलाबाट सुरुमा हेर्नुपर्छ। र साथसाथै तपाईहरुलाई म रिले ओभरलोड कसरी चेक गर्ने, कसरी थाहा पाउने बिग्रेको नबिग्रेको, र कम्प्रेसरको कोइलको कन्डिसन कस्तो छ, कम्प्रेसर ठिकठाक छ कि छैन, यो पनि यस भिडियोबाट तपाईहरुले आज मजाले जान्न सक्नुहुन्छ यो भिडियो हेरेर। ल हेर्नुस्, सबभन्दा पहिला कम्प्रेसर तातेको छ कि छैन, अन गरेको छ कि छैन त्यो कुरो विचार गर्ने। त्यसपछि एम्पियर हेर्नुपर्छ। म पहिले पनि भनिरहेछु एम्पियर। ल हेर्नुस्, एम्पियर 0 छ, यसको मतलब लाइन कम्प्रेसरसम्म गएको छैन। के कारणले गएको छैन, कहाँनिर काटिएको छ त लाइन, हैन? यी सबै कुराहरू विस्तृत रूपमा जानकारीमा यस भिडियोमा तपाईले जान्न सक्नुहुन्छ। त्यसको लागि अब हेर्नुस्, नट खोल्ने हो, यो अर्थिङको नट लगाइएको छ यहाँनिर। रिले र ओभरलोडलाई सबभन्दा पहिला हामीले चेक गर्छौँ है। हेर्नुस्, त्यतिसम्म ठ्याक्कै एक नजरमै जान्ने के। यहाँ रिले र ओभरलोड खोल्ने तरिका हेर्नुस् त। स्क्रुड्राइभरलाई माइनसपट्टिबाट ठक्क भित्तामा छिराउने अनि यसो पोइन्ट लगाएर बाहिरतिर धकेल्दाखेरि रिले र ओभरलोड बाहिर निस्किहाल्छ। हेर्नुहोस् कति सजिलो छ त। हेर्नुहोस् है, भिडियो हेर्दै जानुहोस्। यस्ता भिडियो ल्याइरहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु साथीहरू। ल हेर्नु, अब यो रिलेको एउटा पालमा मैले मिटरको तार एउटा लगाएको छु र अर्को तार अर्कोमा। ल हेर्नुहोस्, रिडिङ कति आउने छ, रिडिङ पनि कति आउँछ, कसरी आउँछ ल हेर्नुहोस् है। बजार बजेको पनि सुन्नुभयो होला। अब ओभरलोडको पनि त्यो पिन लगाउनेमा एउटा तार लगाउने। ल हेर्नुहोस्, यसरी नै जसरी मैले देखाइरहेको छु त्यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को तार चाहिँ मल्टिमिटरको अर्को तार, अब त्यो तार कनेक्सन गरेको ठाउँमा लगाउनुपर्छ। ल हेर्नुहोस्, बजार सुन्नुभयो होला। ल हेर्नुहोस्, रिडिङ पनि हेर्नु है, मल्टिमिटरमा रिडिङ पनि हेर्नु, रिडिङ पनि पुरै 0 आइरहेछ, देख्नुभयो? हेर्नुहोस्, यति गरेपछि यसरी चेक गरेपछि रिले र ओभरलोड पनि चेक गर्न सक्नुभयो। अब आउनुहोस् कम्प्रेसर। अनि कम्प्रेसर चेक गर्ने, कम्प्रेसरको 3टा पिन हुन्छ, यहाँ अलिअलि देख्न सक्नुहुन्छ मल्टिमिटरमा। रिडिङ 25, 33, मजाले हेर्नुहोस्, यहाँ मजाले हेर्नुहोस् है। 20, 19 आयो, अर्कोमा आयो 21 जति। यसरी मजाले तपाईँले चेक गर्न सक्नुहुन्छ। त भर्खर सिक्दै हुनुहुन्छ, यस्तो सिक्न चाहनुहुन्छ, इच्छा छ जानिराख्ने भने यो भिडियो एकदम राम्रो छ तपाईहरुलाई। च्यानल एकदम यस्तो इलेक्ट्रोनिक्स विषयमा तपाईँ इन्ट्रेस्टिङ हुनुहुन्छ भने यो च्यानलै हाम्रो तपाईहरुको लागि एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, अब एउटा तार मैले यो रिलेको एउटा पिनमा घुसाएको छु भने अर्को तारले हेर्नुहोस् प्लगबाट रिलेसम्म लाइन गएको छ कि छैन यो चेक गर्ने हो क्या। अघि एम्पियर आएको थिएन नि, लाइन गएको थिएन भन्ने कुरो बुझ्यो। एम्पियर नआएपछि कहाँनिर छुटेको छ त त्यो हेर्नुपर्छ पहिला सुरुमा। अब हेर्नु, अघि रिलेबाट हामीले चेक गऱ्यौँ, प्लगको एउटा तारसँग रिलेको कनेक्सन थियो। बजार पनि अलिअलि सुन्नुभयो होला। र क्वान्टिटी रिडिङ ल ओभरलोडको कनेक्सन छैन। ल हेर्नुहोस्, ओभरलोडमा जुन तार जान्छ त्यो तारमा चाहिँ यो प्लगको कुनै पनि तारसँग कनेक्सन छैन भनेपछि एउटा ओभरलोडमा जाने तारको चाहिँ भित्र कतै डिस्कनेक्ट भएको छ। अब कहाँनिर भएको छ त, हामीले ओभरलोड पनि चेक गरौँ, राम्रो छ, रिले पनि राम्रो छ, र कम्प्रेसर पनि राम्रो छ। अब यो कुराहरूलाई हामीले लगाइदिने है। त्यस पछाडि तारको यो प्लगबाट त्यहाँ कम्प्रेसरको 2टा त्यो तार जान्छ नि, त्यहाँसम्म लाइन एउटा तारमा गएको छ, एउटा तारमा गएको छैन भनेपछि त्यो एउटा तारमा चाहिँ कहाँबाट गएन त। अब एउटा तार चाहिँ थर्मोस्टेटबाट घुमेर आएको हुन्छ। हेर्नुहोस् है, थर्मोस्टेटबाट घुमेर आएको हुन्छ, रिले पनि ठिक छ, ओभरलोड पनि ठिक छ, कम्प्रेसर पनि ठिक छ भनेपछि लाइन र पनि पुगेको छैन भनेपछि अब एउटा अप्सन भनेको थर्मोस्टेटबाट घुमेर गएको हुन्छ। त्यस कारणले हामीले अब सिधै थर्मोस्टेट खोलेर हेर्छौँ है। थर्मोस्टेट खोलेर चेक गर्नुपर्छ थर्मोस्टेटको 2टा पिनमा कनेक्सन छ कि छैन, कुन तरिकाको कनेक्सन छ है, राम्रोसँग छ कि छैन, ठिकसँग छ कि छैन। यहाँनिर छेउछाउमा 2टा नट तपाईँले देखाएँ मैले। यसरी त्यो नट खोलिसके पछाडि यो कभर
वरिपरिबाट फुस्केर यसरी आउँछ त्यो डिप जुन चेम्बर भन्छौँ हामी त्यो त्यहीँ रहिरहन्छ त्यस पछाडि यो देख्नुभयो यो घुमाउने सरको हातले यसरी तान्दाखेरि आइहाल्छ त्यो त्यहाँ पसाएको मात्रै हुन्छ है त्यस पछाडि यहाँ पनि लक मात्रै लगाएको हुन्छ राम्ररी हेर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ है स्किम नगरी हेर्नु होला यसरी निकाल्न सक्नुहुन्छ पुरानो थर्मोस्टेट हेर्नुहोस् अब यसलाई थोरै चेक गरिदिनुपर्छ हामी हेर्नुहोस् यही हो यो थर्मोस्टेट हो है रेगुलेटर सेन्सर भन्छ यसलाई यो बिग्रियो भने पनि लाइनको कनेक्सन कम्प्रेसरसम्म पुगेको हुँदैन यहाँ मैले नयाँ पनि राखेको छु छेउमा हेर्नुहोस् मैले नयाँ पनि तयारी अवस्थामा राखेको छ अब यो पुरानो थर्मोस्टेटलाई हामी चेक गरौँ हेर्नुहोस् कन्टिन्युटी आइरहेछ मल्टिमिटरलाई कन्टिन्युटी रेन्जमा बजार रेन्जमा राख्ने त्यस पछाडि थर्मोस्टेटको त्यो दुईटा पिनमा मल्टिमिटरको दुईटा तारलाई लगाउनुपर्छ एउटा हातले अप्ठ्यारो भइरहेछ है हेर्नुहोस् है म साथीको सहयोग लिएँ हेर्नुहोस् अब कन्टिन्युटी को रिडिङ त रिडिङ पनि हेर्नुहोस् तपाईँहरू र बजार पनि सुन्नु होला पुरै 0 तर यसले राम्रो देखाइरहेछ हेर्नुहोस् है अहिले अब यहाँ आउँछ है मेन कुरो राम्रै देखाइरहेछ र पनि अघि कनेक्सन आएको थिएन कम्प्रेसरसम्म अब यो घुमाउँदाखेरि घरि छुने घरि नछुने एक ठाउँ छुने अर्को ठाउँ नछुने है घरि छुने घरि नछुने घरि अर्को ठाउँमा पुर्याउँदा छुने अर्को ठाउँमा पुर्याउँदा नछुने त्यो घुमाउँदाखेरि के त अलिकति घुमाउँदा छुने अलिकति घुमाउँदा नछुने अथवा एकैछिन काम गर्ने एकैछिन काम नगर्ने यस्तो खालको समस्या आएको हुनसक्छ थर्मोस्टेट पुरानो हुँदै गएपछि रिडिङ अहिले देखायो भने अघि कनेक्सन थिएन अब यसलाई राम्रै रहेछ भनेर फेरि लगायौँ भने फेरि तुरुन्तै भोलि नै समस्या आउन सक्छ र फेरि हामीले नै दुःख पाउन सक्छौँ फेरि बनाउन जानुपर्छ त्यस कारणले त्यतापट्टिको झन्झटमा नलिकन हामीसँग थर्मोस्टेट एभाइलेबल छँदैछ नयाँ थर्मोस्टेट लगाइदिने यहाँ हेर्नुहोस् यसरी हो जसरी अघि लगबाट निकालेको थियौँ हामीले थर्मोस्टेटलाई त्यसरी नै त्यहाँभित्र लगाउने र यो घुमाउने मिटर यो क्याप भन्छ कि ह्यान्डल भन्छ पेडल भन्छ के भन्छ यसलाई पनि त्यहाँ हेरेर त्यहाँभित्र लगाउँदा भइहाल्छ हेर्नुहोस् सजिलै घुम्ने भयो त्यहाँ लक हुन्छ त्यो लक तपाईँले थाहा भइहाल्नुहुन्छ क्या कस्तो खालको लक हुन्छ त्यो खोल्दाखेरि र लाउँदाखेरि तपाईँले जान्नुहुन्छ त्यो इम्पोर्टेन्ट होइन त्यस पछाडि त्यो दुईवटा तार अघि हामीले पुरानोमा खोलेको दुईवटा तार फेरि त्यसमा पनि नयाँमा लगाइदिने र जसरी खोलेको थियौँ त्यसरी प्याक गर्ने हो क्या अब त देख्नुभयो नि थर्मोस्टेट र लास्ट टाइममा अब हामी चेक गर्नुपर्छ हेर्दै गर्नु है तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु यस्ता कुराहरू भिडियोहरू सिकाउने कुराहरू जुन तपाईँले तालिम लिन कहीँ जानु पर्दैन ट्रेनिङ लिइराख्नु पर्दैन युट्युबमा हेरेर हल्का फल्का गाउँघरमा प्र्याक्टिस गर्नुभयो भने कसैको आफ्नै पनि फ्रिज बिग्रेकोमा हल्का फल्का हात हाल्दै गर्नुभयो भने भिडियो हेर्दै गर्नुभयो भने तपाईँ पर्फेक्ट रूपमा टेक्निसियन बन्न सक्नुहुन्छ अझ व्यवसाय गर्नुभएको छ दोकानै खोल्नु भएको छ भने त झनै राम्रो हाम्रो च्यानल तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण र लाभदायक छ गएर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ हेर्नुहोस् तपाईँहरूको कुनै साथीभाइ आफन्त प्रियजन आफ्ना मान्छेहरू जसले यो जानिराख्नुपर्छ जो चाहिँ यो पेसासँग यो विषयसँग इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूलाई पनि पुर्याइदिउँ न उहाँहरूलाई पनि थाहा दिउँ जानकारी दिउँ त्यस्तो तपाईँलाई लाग्छ भने सेयर गरिदिनु होला नबुझेका कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ सोध्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने त साथीहरू तपाईँहरूको लागि एकदमै राम्रो है सब्सक्राइब गरिहाल्नु अहिले नै यस्ता भिडियो हामी ल्याइरहन्छौँ ल हेर्नुहोस् यसरी कभरलाई पनि मजाले प्याक गरिसकेका छौँ हामीले अब यसलाई जसरी होइन त्यो डिप फ्रिजको त्यो चेम्बरको होइन वरिपरि लक हुन्छ हल्का यसरी सरक्क बिस्तारै ठेलेपछि यो ठक्क लक लाग्छ देख्नुभयो यसरी यो आफ्नो ठाउँमा पुगिहाल्छ त्यस पछाडि त्यो छेउछेउको दुईवटा नट हालिदिएपछि सकियो त्यो फिट भइगयो अब हामी लाइन दिएर चेक गर्छौँ ठिक भएको भयो नि त हामीले गरेको काम ठिक छ कि छैन ल हेर्नुहोस् है
हेर्नुहोस् ल यति गर्न सक्नुभयो यति कुरामा ध्यान दिनुभयो र यी कुराहरूलाई राम्रोसँगले चेक जाँच गर्नुभयो भने मन लाएर काम गर्नुभयो भने हेर्नुहोस् एम्पियर देख्नुभयो अलिकति हाई गरेर फेरि लो भयो ठिक्क 0.7072 एकदम राम्रोसँग फ्रिज चल्न सुरु गर्यो ल हेर्नुहोस् मन लाएर गर्नुभयो भने बनाउन सक्नुहुन्छ एकै नजरमा एकैचोटिमा थाहा पाउने क्या थर्मोस्टेट बिग्रेको फ्याट्टै थाहा हुने यतिको बन्न सक्नुहुन्छ क्या तपाईँहरू ल हेर्नुहोस् भित्र पनि पुरै चिसो आउन सुरु गरिसकेको छ हेर्नुहोस् कम्प्रेसर एकदम ठिकठाक अवस्थामा चलिरहेछ राम्रो छ साथीहरू हेर्दै गर्नु होला नबुझेको कुरामा तपाईँले अलिकति रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ अथवा सोध्न पनि सक्नुहुन्छ ल हेर्नुहोस् पुरै चिसो आउन थालिसक्यो यहाँ फ्रिज मुलीहरूले राख्नुभएको 2टा अन्डा देखिरहेको छ भिडियोमा हेर्नुहोस् त्यो मुनि देखिएको छ नि त थर्मोस्टेटको त्यो सेन्सरको त्यो सानो पाइप त्यसलाई त्यो माथि है त्यो माथि चेम्बरको त्यो उसमा त्यो घुसार्ने ठाउँ हुन्छ त्यहाँ घुसारिदिनुपर्छ त्यहाँ अड्याउनुपर्छ यति गरेपछि सक्यो फ्रिज रेडी भयो एकछिनसम्म चेक गर्दा हुन्छ है एकछिनसम्म चलाएर 15-20 मिनटसम्म चलाएर चेक गर्नु